Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो सङमा फोटोबिट ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 10 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। र अब हामीले भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेशियोलाई चुज गर्ने र लास्टमा क्यापकटको वाटरमार्क रहेको छ। सो एन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिने र अब हामीले सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्ने र अब हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यसपछिको 8 वटा फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन हामीले 0.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो फोटोको ड्युरेसन मैले हजुरहरूलाई स्क्रिनमा पनि दिनेछु। सो हजुरहरूले फर्स्ट फोटोको ड्युरेसन 1.2 सेकेन्ड, त्यसपछाडि 8 वटा फोटोको ड्युरेसन 0.9 सेकेन्ड र लास्टको एउटा फोटोको ड्युरेसन 0.8 सेकेन्ड राखेर ड्युरेसन चाहिँ मिलाउनु पर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोको ड्युरेसनहरू मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै सबै फोटोको ड्युरेसन मिलाएर राख्नु होला। सो अब हामीले भिडियोमा डबल फोटो देखाउनको लागि ओभरले एड गर्नुपर्ने हुन्छ। त्यसको लागि ओभरलेमा क्लिक गर्ने, एड ओभरलेमा क्लिक गर्ने, फोटोलाई सिलेक्ट गर्ने र एड गर्ने र अब यसको ड्युरेसन हामीले माथिको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो बाहिर क्लिक गर्ने, एड ओभरलेमा क्लिक गर्ने र सेकेन्ड फोटोलाई चुज गर्ने र एड गर्ने। सो यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यति नै मिलाएर राख्नुपर्ने हुन्छ। सो यसरी नै अब ड्युरेसन मिलाउँदै एड ओभरलेमा क्लिक गर्दै जुन फोटो छ त्यति फोटोलाई सिलेक्ट गर्दै एड गर्दै राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूको ओभरले एड गरि पनि सकेँ। हजुरहरूले पनि त्यसरी नै जुन फोटो छ त्यही फोटोलाई नै सिलेक्ट गर्दै ओभरलेमा एड गर्नुहोला। र अब हामीले ओभरलेमा एड गरेको सबै फोटोहरूको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र अब तलपट्टि हजुरहरूले राइट साइडमा स्क्रल गर्नुभयो भने रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ। सो त्यसरी नै सबै फोटोहरूलाई सेलेक्ट गर्दै रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्दै सबै फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्ने। सो मैले आफ्नो सबै फोटोहरूको ब्याकग्राउन्डलाई रिमुभ गरि पनि सकेँ। हजुरहरूले पनि त्यसरी नै फोटोलाई सिलेक्ट गर्दै रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्दै सबै फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। र अब चाहिँ हामीले ओभरलेमा एड गरेको सबै फोटोहरूलाई स्क्रिनमा मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने र कहाँनिर राख्दाखेरिमा राम्रो देखिन्छ त्यही अनुसारले नै मिलाएर राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो ओभरलेमा भएको सबै फोटोहरूलाई मिलाएर राखि पनि सकेँ। हजुरहरूले पनि यसरी नै मिलाएर राख्नुहोला। सो अब हामीले सबै फोटोमा एनिमेसन लाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो अब सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा हामीले डेस्टर लेफ्ट भन्ने एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र थर्ड फोटोमा हामीले डेस्टर राइट भन्ने एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र अब बाँकी सबै फोटोहरूमा हामीले डेस्टर लेफ्ट र राइट एनिमेसनलाई पालो पालो युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा डेस्टर लेफ्ट र राइट एनिमेसनलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै युज गर्नुहोला र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने र अब हामीले ओभरलेमा भएको सबै फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो ओभरलेमा भएको फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने र कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो त्यसै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र पेन्डुलम 2 एनिमेसनलाई चुज गर्ने। सो यसरी नै सबै फोटोहरूलाई सिलेक्ट गर्दै पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई पालै पालो युज गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै एनिमेसनमा क्लिक गर्दै कम्बो अप्सनमा क्लिक गर्दै पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई पालै पालो युज गर्नुहोला। र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने र यो साउन्डको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर साउन्डलाई आफ्नो भिडियोमा इम्पोर्ट गर्न सक्नुहुनेछ।
र अब चाहिँ हामीले आफ्नो साउन्डमा भएको नचाहिने पार्टलाई स्प्लिट गरेर डिलिट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि साउन्डलाई सिलेक्ट गर्ने, स्प्लिट अप्सनमा क्लिक गर्ने र नचाहिने पार्टलाई सिलेक्ट गरेर डिलिट गरिदिने। र अब हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो ब्याक गर्ने, इफेक्ट अप्सनमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो माथिपट्टि हामीले मोड भन्ने अप्सनमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर भन्ने इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन कति छ त्यतिमै मिलाएर राख्ने र कपी गर्दै फोटोको ड्युरेसन मिलाउँदै होल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो मैले आफ्नो सबै भिडियोमा इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै ड्युरेसन मिलाउँदै कपी गर्दै फुल भिडियोमा लगाउनु होला। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हामीले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा हामीले डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै टाइपको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।